कि होइन म नेपाली नेपालमा बस्नुपर्छ, विदेश भनेको त पैसा मात्रै हो, तर त्यहाँ मान सम्मान इज्जत र स्वाभिमान रहँदैन, हुँदैन। यो बनाउनलाई खर्च भन्नाले अब क्यानभास किन्नु पऱ्यो, कलर पेन्टिङहरू गर्दाखेरि जस 10-12 हजार रुपियाँ खर्च हुन्छ यसमा। बिक्री गर्दा कति? बिक्री गर्दाखेरि अब मेहनतहरू सबै कलाकृतिहरू जोड्दाखेरि जस्तै अहिले यहाँनिर टिपिकल घर देखिन्छ भने त्यहाँ तपाईँको दुईजना मान्छे घाँस बोकेर को देखिन्छ, उतापट्टि तपाईँको घोडा त्यस्तै सम्झि कि घोडै रहेछ होइन जस्तै हामीले अहिले यो देखिरहेको छौँ वाटरफल होइन, यो खास हेर त स्टोन जस्तै छ, ढुङ्गैले बनेको जस्तो सबै होइन, यो खास मेटल चाहिँ के हो? यो हाम्रो थर्मोकोलहरू हुन्छ नि त, यस्तो घट्टाहरू भयो, यो झारहरू यो माछा मार्दै गरेको भए होइन हाम्रो, अनि यस्तो अब यो रुखको ठुटाहरू ढुङ्गा मुढाहरू हाम्रै नेपाली कन्सेप्टहरूलाई लिएर चाहिँ एउटा सुन्दर देखियोस् न होइन। नमस्कार आदरणीय दर्शक मनोभावहरू, फेरि पनि उपस्थित भइसकेको छु, म हो तपाईँहरूकै हरपलको साथी इन्द्रजित विशा। अहिले चाहिँ मसँग हुनु छ एकजना अतिथि र उहाँको ट्यालेन्टहरू कति छन् भन्ने कुरो भनिसाध्य छैन। यहाँनिर पछाडि तपाईँले ब्याकग्राउन्ड देखिरहनु भएको छ, एउटा आर्ट्स भन्ने एउटा पेन्टिङ होइन, यो पनि अत्यन्तै सुन्दर छ, अत्यन्तै राम्रो छ, यो पेन्टिङ पनि उहाँले नै बनाउनु भएको हो र उहाँले यस्ता कलाहरू वाटरफलहरू निकै बनाउनुहुन्छ र यसका अलावा उहाँ गीत सङ्गीत पनि अथवा गीत पनि गाउन सक्नुहुन्छ, बजाउन पनि सक्नुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ मनोज विश्वकर्मा। यति बेला चाहिँ मेरो अतिथि मनोज विश्वकर्मालाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। मनोजजी यहाँलाई स्वागत छ। सर्वप्रथम त सिलिचुङ टिभीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, यहाँसम्म आएर चाहिँ म एउटा उज्यालोमा परेको चाहिँ कलाकारलाई चाहिँ हजुरहरूले चाहिँ पर्दामा ल्याएर चाहिँ मलाई नेपाली सामु देखाउनु भएको धेरै धेरै धन्यवाद र धेरै धेरै चाहिँ आभारी छु। तपाईँको यो गेटअप अथवा लुकिङ नै तपाईँको कलाकार जस्तो छ होइन, दाढी चट्ट पाल्नु भएको छ होइन, दायाँ बायाँ सेभ गर्नुभएको छ, हुनुपर्ने त तपाईँ कलाकार नै हो सफल, तर किन यता चित्रकारितातिर आउनुभयो? मेरो त यो चित्रकार सानैदेखिकै एकदमै अब हबी भनौँ होइन, हबी थियो, पछिबाट मैले चाहिँ अब नेपालमा केही न केही व्यवसाय गरेर त खानुपर्छ भनेर चाहिँ मैले चित्रकारिता नै अप्नाएको, तर जस म चित्रकार नै आफूलाई ठान्दछु। जस्तै तपाईँले अहिले हामी यहाँ पछाडि देखिरहेको थियौँ ब्याकग्राउन्डमा होइन, यो आर्ट्स गर्नुभएको छ, यो लगाए थुप्रै या तपाईँको यो जुन अफिस वरिपरि नै सजिएको छ, यो सुरुवात गरेको चाहिँ कति हजुरले? मेरो करिब करिब 20 वर्ष जति भइसक्यो, म यो काम 20-25 वर्ष भइसक्यो यो काममा म पेसागत रूपले थालेको, र म करिब करिब 10-11 वर्ष जति त म विदेशमै यही पेसालाई चाहिँ विदेशमा कुन देश बस्नुभयो? म दुबई र साउदी बसेँ। दुबई र साउदी भने यही पेसा भन्नाले यही पेन्टिङ गर्ने नि? चित्रकारिता अनि हस्तकला, यी मूर्तिकलाहरू, इन्टेरियर डिजाइन, यो होम डेकोरेसनहरू, यस्तै काम। त्यहाँ ह्यान्डिक्राफ्ट भन्नाले के बनाउनु थियो त्यहाँ चाहिँ? त्यही हातबाटै बनिएको कुराहरू, जस्तै विभिन्न किसिमको अहिले कला कौशल हुन्छ, गिफ्टहरू दिने कुराहरू, त्यस्तो त्यस्तो बनाउने ह्यान्डिक्राफ्टभित्र पनि पर्छ, त्यस्तो त्यस्तो विषयहरू, जस्तै यो कला क्षेत्रकै कुराहरूलाई लिएर चाहिँ म त्यहाँनिर 10-11 वर्ष बिताएँ। त्यसपछि अहिले काठमाडौँमा आएको 5 वर्ष भयो, काठमाडौँमा पनि मैले चाहिँ अब कति अर्काको देशमा चाहिँ बस्ने हामी जस्तो कला र अन्य मेरो शुभचिन्तक साथीहरूले पनि भन्नुभयो कि तपाईँ जस्तो कलाकार मान्छे चाहिँ विदेश बसेर हुँदैन, नेपालमै केही गर्नुपर्छ, 2-4 वर्ष टाइम लाग्छ तर नेपालमै केही गर्नुपर्छ, नेपालमा चाहिँ एउटा नेपाली भएर चाहिँ नेपालको चाहिँ कलाकार त गहना हो, यसरी गहनाहरू विदेशी हो भने त नेपालको अस्तित्व नै रहँदैन भनेर चाहिँ सबै साथीहरूले, र म भित्र पनि त्यो एउटा अभाव भइरहेको थियो कि होइन म नेपाली नेपालमा बस्नुपर्छ, विदेश भनेको त पैसा मात्रै हो, तर त्यहाँ मान सम्मान इज्जत र स्वाभिमान रहँदैन, हुँदैन, र त्यो एउटा यहाँ नेपालमा एउटा आफूलाई स्वाभिमानी होइन र एउटा सबैको माया प्रेम एउटा कलाकार भन्ने भन्दाखेरि थोरै पैसामा पनि धेरै आनन्द आउने के त्यस्तो भइरहेको छ। भनेपछि तपाईँ दुबई र साउदीमा कमाएको पैसा यहाँ आएर धुम्बाराईमा लगानी गर्नुभयो? हजुर हजुर। कति जति लगानी गर्नुभयो यसमा अहिले? अहिले यहाँ मैले त म त्यस्तो पैसा त होइन, यस्तै 5-6 लाख रुपियाँ चाहिँ डेकोरेसन गर्न खर्च भएको छ हजुर, अनि त्यस्तो धेरै भएको छैन, र मेरो अब यी आर्टहरू क्रिएसन भइरहेको छ, यो कस्तो नै लगानी एटलिस्ट अरू अरू बिजनेस जस्तो हुँदैन यसमा, अब आर्ट क्रिएसन हुँदै जान्छ, गर्दै जान्छु, कति खर्च हुँदै जान्छ त्यो मोटामोटी रूपले त्यो
त्यति खासै यसको राखिँदैन हिसाब किताब. हजुर, जस्तै अहिले हामीले यहाँ देखिरहेको छौँ होइन, यो अन्नपूर्ण के रहेन, यो धौलागिरी हो, हजुर. यो चाहिँ यदि बनाउनलाई कति खर्च लाग्छ? यो बनाउनलाई खर्च भन्नाले अब क्यानभास किन्नु पऱ्यो, कलर पेन्टिङहरू गर्दाखेरि जस 10-12 हजार रुपियाँ खर्च हुन्छ. यसमा बिक्री गर्दा कति? बिक्री गर्दाखेरि अब मिहिनेतहरू सबै कलाकृतिहरू जोड्दाखेरि मैले त्यसको दाम चाहिँ 20-25 हजार रुपियाँमा बिक्री गर्छु भनेर आएको छु. 20-25 हजार भनेपछि तपाईँको एक दिनमा यो बनाइसकिन्छ? एक दिनदेखि दुई दिनसम्म टाइम लाग्छ. हजुर, जस्तै अहिले यहाँनिर टिपिकल घर देखिन्छ भने त्यहाँ तपाईँको दुईजना मान्छे घाँस बोकेरको देखिन्छ, उतापट्टि तपाईँको घोडा त्यस्तै सम्झि के घोडै रहेछ होइन देखिन्छ. यो यो बनाउनुको के खास कति लाग्छ? यो त 1.5-2 घन्टामै बन्छ. ए हजुर, वाटर कलर भन्छ यो, एक्रेलिक हो यो, वाटर हो. ए त्यो र यसमा फरक? फरक हो, यो क्यानभासमा छ नि त्यो पेपरमा छ. ए, पेपर भनेको कागज? कागज, त्यो चित्र बनाउने कागजै पाउँछ त्यसलाई पेपर हुन्छ, यो क्यानभास हो. र यो मेटेरियलहरू फरक हुन्छ, जस्तै पेस्ट कलर हुन्छ, ओइल कलर हुन्छ. जस्तै एक्रेलिक भयो, यो वाटर भयो, त्यो ओइल पेस्ट हो होइन, विभिन्न किसिमको. यो क्यानभासै जस्तो छ? क्यान, त्यो पनि क्यानभास हो, तर त्यो ओइल पेन्टिङ भन्छ त्यसलाई. यो एक्रेलिक पेन्टिङ भन्छ, यो वाटर पेन्टिङ, यिनीहरू सबै वाटर पेन्टिङ हो यिनीहरू. यो चाहिँ क्वालिटीको? क्वालिटी हो नि, क्वालिटी त सबै आफ्नो ठाउँमा आफ्नो पनि क्वालिटी हुन्छ होइन. तर त्यसरी छुट्टा छुट्टै हो. अब यिनीहरू भनेको अब छिट्टै 1.5-2 घन्टामा भइहाल्छ, बनिहाल्छ. अनि यसको दामहरू चाहिँ त्यही 2,000-2,500, 3,000 यसरी नै छ. ए, सस्तो 2,000-2,500. हजुर, हामी यता यता हेर्छौँ होइन, जस्तै यहाँनिर छ अहिले यो यो पनि क्यानभासै? यो पेन्टिङ अहिले म क्यानभासमा, यो ओइल पेन्टिङ हो यो, र यसलाई म बनाउँदैछु अहिले. यो कम्प्लिट भइसकेको छैन, बनाउँदैछु. यो मैले कहीँ यस्तो पोस्ट कार्डमा एउटा चित्र हेरेको थिएँ र राम्रो लागेर चाहिँ मैले चाहिँ त्यसैलाई मोडिफाई गरेर चाहिँ बनाउँदैछु. भनेपछि यो तपाईँले इमेज गरेर बनाएको मान्छे होइन, पोस्ट कार्डमा यसो हेरेर अनि त्यसमा आफ्नो विषय पनि थपेर, हुबहु ननिकालेर आफ्नो विषयहरू थपेर चाहिँ मैले बनाएको. र यो बन्दैछ, र यसको यो बनिसकेपछि 30-35 हजारमा बेच्छु भन्ने म आशा लिएको छु. यसको फ्रेम बनाएर फाइनल गरिसकेपछि 30-35 हजारमा जान्छ? बिक्री गर्नु चाहिँ कहाँ लानुहुन्छ? बिक्री गर्न त अब अहिले म बजारमा कतै लागेको छुइनँ होइन. यसलाई चाहिँ अब यस्तै अब यहीँ कति साथीहरू कस्टमरहरू आउनुहुन्छ र यहाँ ठोकिनुहुन्छ र यसो हेर्नुहुन्छ, मन पराउनुहुन्छ र लानुहुन्छ. कति चाहिँ अब यस्तै म इन्टेरियर कामहरू, होम डेकोरेसन गर्दाखेरि जस्तै जान्छु नि त साइडतिर, अनि उहाँहरूको रुमहरू सजावट गरिसकेपछि चाहिँ ल हजुरहरूको यस्तो यस्तो मसँग चित्र छ, हजुरले लिनुहुन्छ भने, मन पराउनुहुन्छ, मनपर्छ भने हजुरले लिनुहोस् भनेर चाहिँ त्यसरी अनि गइरहेको सेल भइरहेछ अलिअलि अलिअलि. त्यस्तो मैले चाहिँ एकदमै प्रचुर मात्रामा चाहिँ गर्न सकेको छुइनँ, यस्तो फाटाफुट्टा चाहिँ भइरहेछ. जस्तै हामीले अहिले यो देखिरहेको छौँ वाटरफल होइन, यो खास हेर त स्टोन जस्तै छ, ढुङ्गैले बनेको जस्तो सबै होइन, यो खास मेटेरियल चाहिँ के हो? यो हाम्रो जुन थर्मोकोलर हुन्छ नि त, फ्यालिएको थर्मोकोलर हुन्छ, त्यो चाहिँ त्यसको पहिले फर्म स्ट्रक्चर बनाउने, अनि त्यसमा चाहिँ फाइबरहरू फुटिङहरूले चाहिँ त्यसलाई कभर गरेर बुट्टाहरू काट्ने हो. सबै त्यसैबाट बनेको, यिनीहरू सबै थर्मोकोलको फर्म बनाए, फर्म बनाएर माथिबाट फाइबर फुटिङहरूले चाहिँ त्यसलाई चाहिँ बुट्टाहरू काट्यो, निकाल्यो. जस्तै हाम्रो अब यो घट्टा, हाम्रो नेपाली समाजमा यस्तो घट्टाहरू होइन, अलिकति मोडिफाई गरेको छ, तर जस्तो हाम्रो नेपालमा यस्तो घट्टाहरू भयो, यो झारहरू यो माछा मार्दै गरेको भए होइन हाम्रो, अनि यस्तो अब यो रुखको ठुटाहरू, ढुङ्गा मुढाहरू, हाम्रै नेपालकै कन्सेप्टहरूलाई लिएर चाहिँ एउटा सुन्दर देखियोस् न होइन, कुनै पनि कुरोहरू सुन्दर देखियोस् एउटा घरमा या होटल रिसोर्टमा चाहिँ यो राख्दाखेरि मान्छेहरूले आएर यहाँ फोटो खिच्यौँ, यसमा चाहिँ देखेर ओ वा ओ भनौँ, कमसेकम यो यसले गर्दाखेरि पनि मान्छेहरूको चाहिँ माइन्ड एउटा जुन छ नि, कतिपयको कति कुराहरूले डिस्टर्ब भइरहेको माइन्डहरू यो देख्दाखेरि त्यो त्यो कुराहरूलाई बिर्सिएर यतापट्टि मान्छे चाहिँ झुमिने, राम्रो चिज हेर्दाखेरि त मान्छेलाई त्यो नराम्रो चिजहरू बिर्सिन्छ नि त, अनि एउटा साइकोलोजी इफेक्ट पनि गर्छ. त्यसले गर्दा त्यस त्यो त्यो सोचले यो बनाएको हो, र यो चाहिँ अब बिक्रीमा राखेको छु मैले. बिक्रीमा भने चाहिँ कति जति पर्छ यो चाहिँ? यो चाहिँ मैले यसमा अब 1-1.5 लाखसम्मको यसको मूल्य छ, मूल्याङ्कन छ. यो पानी रिसाइकल गर्न चाहिँ के मोटर जोड्नु भएको छ? मोटर छ, सानो मोटर राखेको छ, सानो मोटरबाट चाहिँ माथि पानी लाने, त्यसपछि अनि फेरि त्यसलाई चाहिँ त्यसरी रिसाइकल गरिरहेको छ.
यो जुन थर्मोकोल भन्नु भने थर्मोकोल भनेको चाहिँ खास के हो यो थर्मोकोल भनेको त्यो फर्महरू हुन्छ नि फर्म जस्तै अब टिभी सिभी प्याक गर्ने फ्रिज सिरिज प्याक गर्ने त्यो फर्महरू हुन्छ नि सेतो फर्म हो त्यस्तो माछा राख्ने एउटा हुन्छ नि आलुको हामी चाहिँ आलुको भन्छौँ होइन हो त्यस्तोलाई चाहिँ कटिङ गरेर पहिले सेप बनायो सेप बनाएर अनि बनायो अनि त्यसको माथिबाट चाहिँ फाइबरहरू अनि ले चाहिँ त्यसलाई चाहिँ गरेपछि त्यो बलियो पनि हुन्छ सेप पनि भयो अनि हल्का पनि भयो कि अब इन्टेरियरमा त यहाँबाट माथि उठाएर लिएर जानु पऱ्यो भनेपछि त्यो हल्का भयो तर अब ढुङ्गा सुङ्गाको बनाउँदा त उचाल्नै गाह्रो हुन्छ अनि त्यसले गर्दा अब त्यहीँ कहीँ फिक्स बनाउनु पऱ्यो भने चाहिँ ढुङ्गाको पनि बनाइन्छ कतिले चाहिँ धातुकै भन्छ नि धातुकै पनि बनाइन्छ अब होइन तर यो त्यस थर्माकोलको मेटेरियल हो थर्माकोल फाइबर पुटिङ यो बनाउने कन्सेप्ट चाहिँ कहाँबाट लिनुभयो हजुरले म पहिलेदेखि नै विदेशमा पनि यस्तो फाउन्टेनहरू वाटरफलहरू ठुल्ठुलो गार्डनहरूको कामहरू गर्थेँ अनि अहिले जस्तै अब बजारमा चाइनिज सामानहरू छ्यापछ्याप्ती यस्तो किसिमको सानो चाइनिज सामानहरू बिक्रिरहेको छ अनि मैले भने अब चाहिँ विदेशबाट आइरहेको छ हामी नेपालमै चाहिँ उत्पादन गरेर बेच्न सक्छौँ नि होइन हामी नेपालीहरूमै यो खुबी छ भनेर मैले चाहिँ हाम्रो एउटा नेपालको पहिचान पनि हुने र भनेर चाहिँ मैले चाहिँ त्यो सोचले यो सब कुरोहरू बनाइरहेको छु यसको डिमान्डहरू कहीँबाट आएको छ अहिले डिमान्डहरू जस्तो बिक्रिरहेको छ ठाउँ ठाउँमा यस्तो होटलहरूले यो भन्दै भनेपछि योभन्दा अगाडि पनि तपाईँले यस्तो बनाएर बिक्री गर्छ हजुर अँ अँ मैले यस्तै कुनै एउटा यस्तै पनि र दुईवटा यस्तो बेचिसकेँ र अरू अरू डिजाइनहरूमा पाँच सातवटा बेचिसकेँ अहिले चाहिँ तपाईँको यो आफ्नो व्यापार व्यवसायबाट कतिको सन्तुष्टि हुनुहुन्छ त भन्दा हुन त भन्छन् सन्तोषम परम सुखम होइन र यो भौतिक कुनै पनि यस्तो विषयवस्तु छैन जसले मान्छेलाई सन्तुष्टि दियोस् होइन त्यस्तो त छैन होइन अझै कमाऊ अझै गरौँ अझै प्रगति गरौँ भनेर छँदैछ एटलिस्ट काठमाडौँमा मलाई चाहिँ गुजारा गर्न मेरो फ्यामिलीहरू पाल्न चाहिँ पुगिरहेछ विदेश चाहिँ जस्तै मैले विदेश चाहिँ नछोडेको भए हुन्थेछ जस्तो फिल भएको छैन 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 मलाई विदेश छोडेर मैले धेरै अझ म त दस वर्षभन्दा पनि म त धेरै वर्ष धेरै पहिले नै नेपाल आएर चाहिँ नेपालमै केही गर्नुपर्ने त्यो रहेछ भन्ने चाहिँ भइरहेछ मलाई त अब त विदेश त म त अझ म पनि विदेश जान्न र जति पनि साथीहरू एउटा चाहिँ सिपहरू भएका कौशलहरू भएका साथीहरू र छैन भने पनि नेपालमा सिप कौशलहरू लिएर चाहिँ हाम्रै नेपालमा केही गर्नुपर्छ हामी नेपालीहरूले चाहिँ नेपालमै एकजुट भएर काम गर्नुपर्छ भनेर हामी भन्छु म त त्यही भन्न चाहन्छु भनेपछि तपाईँ अहिले आफै गरिरहनु भएको छ कि अरू केही हरू चाहिँ रोजगारी पनि दिनुभएको छ म विशेष कामहरू चाहिँ म आफै गर्छु र यसको बेस तयारी गर्ने मेरो सहकर्मी साथीहरू मैले चाहिँ रोजगारी दिएर चाहिँ अहिले जम्मा सातजना छन् र काम बढ्दै गयो नि त्यो अनुसार रोजगार गर्ने पनि बढ्दै जान्छ अहिले सातजना चाहिँ पार्ट टाइम अथवा फुल टाइम मिलाएर गर्नुहुन्छ सातजना छन् अहिले सबैजना साथीहरू अहिले काममै व्यस्त हुनुहुन्छ उहाँहरूको पनि अब पाँच बजी छुट्टी हुन्छ आज म अफिसमै बसेकोले गर्दाखेरि हजुरहरूसँग भेटघाट पनि भयो खुसी लागेको छ एकदम ओके मनोजी तपाईँ गीत पनि गाउनु हुँदैछ तपाईँको एउटा गीत चाहिँ सुन्छौँ पक्कै पनि हामी होइन त्यसपछि हामी कुराकानी बिट मार्छौँ यति बेला चाहिँ कुन गीत सुनाउनुहुन्छ म अब हाम्रो नेपालमा अहिले एकदमै सीमाको द्वन्द्व होइन हामी नेपालीहरूको यो तितरभितर भएका हामी नेपालीहरूलाई चाहिँ भाइ फुटे गँवार लुटे भन्छन् नि त्यस्तो भएको छ त्यस विषयमा सानो देशभक्ति नै गुनगुनाउन चाहन्छु है म त्यस्तो ठुलो कलाकार गायक त होइन देशको स्थिति यस्तोमा है एउटा सानो भक्तराज आचार्यको गीत गुनगुनाउन चाहन्छु त्यसलाई जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता
झल्किन्छ ममता मेरो भवगङ्गा जता जता। ओके, निकै मिठो गीत पनि गाउनु भनेर चाहिँ यहाँले होइन एकदमै यहाँको भोइसको आवाज पनि एकदम दमदार छ होइन। यहाँ किन गायक क्षेत्रमा चाहिँ अथवा गायन क्षेत्रमा चाहिँ निरन्तरता लाग्नु भएन? यो कला क्षेत्र त सबै साधनाभित्र पर्छ होइन, एउटा तपस्या नै हो र कस्तो नि दुईपट्टि दुइटै खुट्टा हाल्न नसकिने नभ्याइने रहेछ है। त्यसले गर्दाखेरि गायक गायन क्षेत्रलाई चाहिँ मेरो हबीको रूपमा लिएँ मैले। मलाई एकदमै मनपर्छ, म राम्ररी सुन्नलाई एकदमै मजा आउँछ, आनन्द आउँछ, गुनगुनाउँछु पनि र ठाउँ ठाउँमा म गाउने पनि गर्छु। त्यस्तै ठाउँ पऱ्यो भने भजन गायक भनेर पनि मलाई कतिले चिन्छन् होइन, गाउँछु पनि, भजन कीर्तनहरू गाउँछु र यसो आधुनिक गीतहरू विशेष गरेर चाहिँ गजलहरू चाहिँ म मन पराउँछु र गाउँछु र सुन्छु। आफ्नो गीत रेकर्ड त गर्नुभएको छैन? अहिलेसम्म गरेको छुइनँ, म गर्ने सोचमा हुनुहुन्छ? सोचमा एकदमै छु। हुन्छ मनोजी, यहाँ सबै अथवा यहाँको गायन यात्रा पनि सक्सेस होस्, यहाँको जुन बिजनेस छ कलाकारिता चित्रकारिता यो पनि सक्सेस होस्, शुभकामना छ, शुभेच्छा छ यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। र अब अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बसिरहनु भएको आम दर्शकले के भन्न चाहनुहुन्छ? सर्वप्रथम त सबैजना दर्शकहरूलाई चाहिँ मेरो नमस्कार र म यही भन्छु कि हामी यस्तो कलाकारहरूलाई सबैजनाले माया गरिदिनुहोस्, प्रेम गरिदिनुहोस्, चाहे कला राम्रो भए लाइक गरिदिनुहोस्, नराम्रो भए पनि लाइक गरेर चाहिँ कमी कमजोरीहरू औँल्याइदिनुहोस् ताकि म भित्र भएको कमी कमजोरीलाई सुधारेर म अझै राम्रो गर्न सकौँ भन्ने अपेक्षाले। र सबै दर्शक सामु यही भन्न चाहन्छु कि धुम्बा राई चोकमा मेरो सानो आर्ट ग्यालेरी छ, हजुरहरूलाई बाटो पर्दाखेरि निस्किनु होला, भिजिट गर्नुहोला, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। नमस्कार, हस्, थ्याङ्क यू।